त्यो सदनमा घन्टी बज्नुपर्छ, त्यो घन्टी बज्नुभन्दा अगाडि नै जे जे कुरा मिलाउनु पर्ने हो मिलाए हुन्छ। यो मिलो मत नै हो सभामुख महोदय, किन मिले मत हो भने यो नक्कली भुटानी शरणार्थीको केसमा त्यहाँभन्दा माथि किन नगा भन्ने छ। हाम्रो स्ट्यान्ड बाई डाइरेक्टिभ प्रहरीले मिडियाबाट सूचना चुहाइरहेको छ, मिडियाको प्रयोग गरिरहेको छ, मिडिया ट्रायल गरिरहेको छ। माओवादी वा कुनै पार्टी होस्, अनुसन्धानले तथ्य प्रमाणले दोषी देखाउँछ भने कोही छुट्नेवाला छैनन्। यो कुरा म फेरि यहाँ भन्न चाहन्छु, यो देशका लागि ज्यान दिन तयार छन् केही असल मानिसहरू पनि अझै पनि जिउँदा छन्। त्यस्ता असल मानिसहरूलाई राखेर बनाउनै नसकिने पनि होइन। 35 दिन सिआइबीले काम गर्न पाउँछ, त्यति काम गर्दा उसले पहिचान गर्छ दोषीहरूलाई, यसको नेक्ससलाई र कारवाहीको दायरामा ल्याउन सक्छ भन्ने हामीलाई विश्वास छ। 100 भन्दा बढी पटक सत्तारूढ दलका नेता र उहाँका छोरा बीच कुराकानी भएको, तस्करहरूसँग कुराकानी भएको विषय सार्वजनिक भएको छ कुनै एउटा निकायले गरेको अनुसन्धानबाट। कि फल्ना पनि त्यसमा संलग्न हुनुपर्ने हो, त्यहाँसम्म त पुगेन भन्ने लाग्न सक्छ। हामी अरू सहित 2-4 जना थप्न परे थपिनुपर्छ, तर यत्रो हजारौँको शहादतले व्याप्त गरेको राजनीतिक परिवर्तनलाई हामीले निरर्थक बनाउनु हुँदैन भन्ने मान्यतामा हामी काम गरिरहेको छ। सिनामङ्गलबाट लाताले पक्क हानेर छोडिदियो पनि भन्न सकिन्थ्यो होला नि, सिनामङ्गलमा नसमातेको भए मालिक कहाँ पुग्थ्यो होला नि। 2 हात र अर्को खुट्टा पनि जलाएको हो कि भनेर अर्को खुट्टा हामीले यहाँ ल्याउन खोज्दैछौँ। दोषी देखियाहरू सबै कारवाहीको दायरामा आउँछन्, तर त्यो फाइल चाहिँ मेरो टेबलमा आउँछ भन्ने कुरा सत्य होइन, त्यो फाइल सिआइबीसँग हुन्छ। पहिलो कुरा, बाटोमा समातिएको सुनलाई मालिकसम्म किन जान नदिएको होला, यसबारे मेरो प्रश्न छ, जिज्ञासा छ। म आशा गर्दछु गृहमन्त्रीज्यूले चित्तबुझ्दो जवाब दिनुहुनेछ। सिनामङ्गलमा जो पक्रियो नि त्यसलाई मालिकसम्म जान दिए के होला भने एउटा कोट त हो यो फेरि, तर कुरो के हो भने 33 किलो सुन बाटैमा छिनेर मान्छेको हत्या गर्नेसम्म पुगेर सुन पनि पाएन, मान्छेको ठुलो हत्या। हालवाला सचिव हवाई जहाजको सिटबाट कथालोमा समातेर ल्याइन्छन् देशका पूर्व प्रधानमन्त्रीलाई, अदालतले छानबिन गर्नु भनेको भोलिपल्ट नै जान दिइन्छ। यो विभेद एउटै केसमा कसरी भयो, यस्ता आशंकाहरू उब्जनी भएका छन् सभामुख महोदय। त्यसैले तपाईँहरू स्वच्छ निष्पक्ष ढङ्गले तथ्य प्रमाणले जे देखाउँछ त्यहाँसम्म जानुहोस्, को व्यक्तिलाई पक्रने को व्यक्तिलाई नपक्रने भन्ने कुरा हामीले निर्देशन दिने होइन, तथ्य प्रमाणले जे देखाउँछ त्यसको आधारमा गरौँ भन्ने चाहिँ हामी हौँ। त्यहाँको श्रृङ्खला हरेक निकायमा हामीले आफ्ना मान्छेहरूलाई लगेर भर्ती गरेका होइनौँ, अनि आफ्ना मान्छे भर्ती गरेको त्यो ठाउँमा नागरिकको विश्वास छैन भनेर हामी यहाँ कुर्लन मिल्छ सभामुख महोदय? आज सरुवा बडुवामा हुने चलखेल विभिन्न निकायमा आफ्ना मान्छेहरू भर्ती गर्ने करामतले गर्दाखेरि नै हो नेपाली जनताको विश्वास उठेको, विश्वास छैन नेपाली जनतालाई, त्यसकारणले प्रश्न गरिरहेको। दिनमा सिआइबीले अनुसन्धान गर्दा कुनै दुर्नय देखियो वा यसले चाहिँ छानबिनलाई तार्किक निष्कर्षमा पुर्याउन सकेन भने नयाँ सिराबाट बहस गरौँ, किनभने यो देशमा तस्करीलाई छुट दिनै हुँदैन, यो भ्रष्टाचारलाई छुट दिनै हुँदैन, यो नेक्ससलाई त तोड्नै पर्छ, तर यसलाई डिरेल गर्ने काम नगरौँ प्लिज, मेरो अनुरोध छ प्लिज। समितिहरूको भागवण्डा पनि मिलिसक्यो होला, सायद त्यही भागवण्डा मिलेर पनि आज संसद सहज भएको हुन सक्दछ। यदि त्यसो हो भने हामी खुसी छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी सैद्धान्तिक रूपमा प्रमुख प्रतिपक्ष बन्न गयो, जसलाई कुनै पनि संसदीय समितिमा ठाउँ छैन। किन गर्यो, अनुसन्धान गर्यो, हत्यारा पत्ता लगाउन सकेन, त्यो दुःखको कुरा हो, अझै पनि हामी प्रयत्न गरौँला, तर सरकारमा बसेकै मान्छे हत्यारा हुनुपर्छ, नत्र भए किन पत्ता लागेन त, तिमीहरू नै हत्यारा भनेर भन्नु नैतिकता हुन्छ र भने त्यो घन्टी कुरेर बसिरहनेछौँ। त्योभन्दा बाई दायाँ बायाँ जसलाई जे जे मिलाउनु छ, जसलाई जे जे बार्गेनिङ गर्नु छ, जसलाई जे जे चाहिएको छ, जसलाई कुन कुन पद चाहिएको छ, सत्ता पक्षलाई विपक्षलाई प्रतिपक्षलाई जसलाई चाहिएको छ, सदनले भनेको समयभन्दा अगाडि बसेर गरियोस्, काम कुरा गरियोस्, मिलाइयोस्, तर यो सदन सभामुखज्यूले भनिसकेको समयमा घन्टी बजेर चलोस्। होइन, बालुवा टार, बालकोट, बुढालीकण्ठ राजनीतिक पार्टीहरूले यो अनुसन्धान रोक भन्छ अनि तपाईँ के गर्नुहुन्छ भन्यो। मैले सरल ढङ्गले भने कुनै टार कोट राजनीतिक पार्टी कसैको केही हुँदैन, यो स्वतन्त्र र स्वच्छ ढङ्गले अनुसन्धानको प्रक्रिया अगाडि बढाउँछ भने यो बार्गेनिङ रातारात बसेर किन गर्न सक्दैनन्, सदन चल्ने बेलामा नै किन गरिन्छ प्रत्येक दिन?
त्यो भेपको फाइल त गृहमन्त्रीको टेबलमा छ नि भन्नुभयो। मेरो एकदम अनन्य मित्रले भन्नुभयो फेरि, होइन होइन, पहिला सरकार चलाउँदाखेरि त्यसो गर्ने थियो र भने,